नमस्कार। सामाजिक विकास लागि विशेष के र तपाई समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 7 गते बिहीबार, नेपाल सम्वत 1143 तदनुसार सन् 2023 अगस्त 24 तारिक आज अष्टमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। ठूला भ्रष्टाचार र अपराधका घटनामा सबै राजनीतिक दल एकै ठाउँमा। अहिले देशमा अघोषित सर्वदलीय सरकार। नेपा मिनरल वाटरका बोतलमा लेदो। अनुगमन समितिद्वारा उद्योगमा सिलबन्दी। नेपाल महिला संघ कास्कीको कार्य समिति विस्तार। धादिङ बस दुर्घटना, ज्यान गुमाएका 8 मध्ये 6 जनाको परिचय खुल्यो। संसद विकास कोषको बजेट खर्च नगर्न सर्वोच्चको आदेश। माधव झलनाथ टकरावले एकीकृत समाजवादीमा चिन्ता। कोशीका मुख्यमन्त्रीलाई पदमुक्त गराउन माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर। 2 बुँदे ड्राफ्ट बारे ओली र सुभाष नेमाङबीच सर्वदलीय बैठकमा भनाभन। प्रधानमन्त्री प्रचण्डको न्युयोर्क भ्रमण स्वीकृत। स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय। सरकारले सुशासनका काममा भ्रष्टाचारीको संरक्षण गरेको शंकर पोखरेलको आरोप। पर्यटन मन्त्री सुदन किराँतीलाई पितृशोक। अवैध रूपमा हुने कुखुराको आयातलाई रोक्न गृह मन्त्रालयको निर्देशन। महोत्तरीको सदरमुकाम जलेश्वर बन्द, अवस्था तनावग्रस्त। मिटर ब्याज पीडितहरूद्वारा प्रदर्शन। बाँकेको खजुरामा कपास विकास समितिलाई अलपत्र पारेको आरोप। निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग। 5 दिनदेखि अवरुद्ध दाना खण्डमा यातायात सञ्चालनमा। साँघुरो सडक भएकाले सुरक्षित भएर यात्रा गर्न अनुरोध। भारतले पठाएको चन्द्रयान 3 को चन्द्रमामा सफल अवतरण। भारतले रच्यो विश्वमा इतिहास। इजिप्टमा 20 लाख भन्दा बढी नागरिक बेरोजगार र आज देशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। विशेष दिन। अब खबरहरू विस्तारमा। भारतले ब्याजमा भन्सार शुल्क बढाएपछि नेपाली बजारमा यसको अभाव देखिन थालेको छ। काठमाडौँको मुख्य बजार मध्ये एक कालीमाटी फलफुल तथा तरकारी बजारमा व्यापारीले 2 दिनदेखि प्याज ल्याएका छैनन्। कालीमाटी बजारमा दैनिक 100 मेट्रिक टनसम्म प्याज आउने गरेकोमा सोमबार र मंगलबार कति पनि प्याज नआएको सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी हिजो पनि त्यहाँ प्याज आएन। दैनिक औसत 90 देखि 100 मेट्रिक टनसम्म प्याज आउने गरेकोमा 3 दिनदेखि त्यहाँ ठप्प रहेको छ। गएको आइतबार 47 मेट्रिक टन आएको र भएको मौदात सकिएपछि अहिले कालीमाटी तरकारी बजारमा प्याज छैन। उनले भने यहाँ आउने सबैजसो प्याज भारतबाट आयात हुने गरेकोमा भारत सरकारले गएको शनिबारदेखि 40% भन्सार शुल्क बढाएपछि अहिले आउन छाडेको सूचना अधिकारी श्रेष्ठको भनाइ छ। बेच्नका लागि नै नभएपछि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले दैनिक मूल्य सूची तालिकाबाटै प्याजलाई हटाइदिएको छ। भएको मौदात सकियो, व्यापारीले ल्याउने कुरा हो, उतै भारतबाट पठाएका छैनन् भन्ने सुनेको छु। उनले भने बेच्नलाई प्याज नै नभएपछि मूल्य सूचीमा नराखिएको हो। भारतबाट व्यापारीले प्याज नल्याएपछि एकातिर बजारमा यसको अभाव देखिएको छ भने अर्कोतिर कालो बजारी र मूल्य वृद्धि समेत देखिएको छ। पछिल्लो 2 दिनमा मात्र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 17 जना तरकारी व्यापारीलाई कारबाही गरेको छ भने थप केही व्यापारीमाथि अनुसन्धान चलाइरहेको छ। कालो बजारी र मूल्य वृद्धि भएको गुनासो उपभोक्ताबाट आएपछि विभागले प्याज लक्षित बजार अनुगमन थालेको हो। विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले पछिल्लो 3 दिनदेखि प्याजको बजार मूल्य केन्द्रित अनुगमन भइरहेको बताएका छन्। हामीले उपत्यकामा सबैतिर पुगेर अनुगमन गरिरहेका छौं। हिजो पनि कीर्तिपुर, चोभार, बनेपा लगायतका क्षेत्रमा अनुगमन भएको थियो। उनले भने अहिले हामीले मुख्य गरी प्याजका आयातकर्ता र गोदाममा अनुगमन गरिरहेका छौं। व्यापारीले प्रति किलो 48 रुपैयाँमा किनेको प्याज 68-70 रुपैयाँसम्ममा बेच्ने गरेको अनुगमनबाट देखिएको छ। यसरी मूल्य वृद्धि र कालो बजारी गर्ने व्यापारीलाई विभागले तत्काल अधिकतम 3 लाख रुपैयाँसम्म जरिवाना गर्ने गरेको महानिर्देशक ठाकुरले जानकारी दिएका छन्। विभागले बजार अनुगमनका क्रममा सोमबार 3 जना व्यापारीलाई जनै 20,000, 2 जना व्यापारीलाई जनै 50,000 रुपैयाँका दरले जरिवाना गरेको थियो भने 4 जना आयातकर्ता र व्यापारीलाई थप अनुसन्धानका लागि कागजात माग गरेको छ।
त्यस्तै मंगलबार अनुगमनका क्रममा 12 जना तरकारी व्यापारीलाई जरिवाना गरिएको छ भने 5 जना व्यापारीसँग थप अनुसन्धानका लागि कागजात माग गरिएको छ। भारतले प्याजको निर्यातमा भन्सार बढाएको भोलिपल्टै नेपाली बजारमा प्याजमा कालो बजारी र चर्को मूल्य वृद्धि देखिन थालेको थियो। भारतले प्याज निर्यातमा कडाई गर्दै भन्सार कर बढाउनु अघि नै नेपाल भित्रिसकेको र मौद्दात रहेको प्याजमा समेत चर्को मूल्य वृद्धि र कालो बजारी भइरहेको विभागले जनाएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा गएको आइतबार प्रति किलो 60 रुपैयाँका दरले बिक्री भइरहेको प्याज सोमबार प्रति किलो 20 रुपैयाँसम्म बढेर 80 रुपैयाँ पुगेको थियो। तर विभागले अनुगमन गरेपछि कालीमाटी तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 10 रुपैयाँसम्मले घटे पनि सोमबार यता भने त्यहाँ प्याज कारोबार भएको छैन। भारतको वित्त मन्त्रालयले शनिबार प्याजको निर्यातमा 40% भन्सार कर बढाउने निर्णय गरेको थियो। त्यहाँको आन्तरिक बजारमा प्याजको मूल्य बढेपछि भन्सार कर बढाइएको मन्त्रालयले जनाएको थियो। आउँदो डिसेम्बर 31 सम्म यस्तो कर लाग्नेछ। यसअघि भारतले बासमती बाहेक अन्य चामल निर्यातमा बन्देज लगाएकाले नेपाली बजारमा चामलमा पनि कालो बजारी बढेको थियो। सुनकाण्ड बाहिरिएसँगै नेकपा एमाले लगातार संसद अवरुद्ध गर्यो। बुधबारको दलीय सहमतिपछि ऊ संसद सुचारू गर्ने मुडमा पुग्यो र संसद चल्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर भेटिएको 60 किलो सुनको अनुसन्धान सुरुमा राजस्व अनुसन्धान विभागले गरेको थियो। संगठित अपराध अनुसन्धानमा पोख्त प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको जिम्मेवारी पाएपछि एमाले झन बिच्कियो। न्यायिक समिति वा आयोग बनाएर छानबिन गर्नुपर्ने अडानबाट एमाले पछि हटेन। निरन्तर संसद अवरुद्ध गरिरह्यो। प्रतिपक्षले आफ्नो भूमिका स्वार्थ अनुकूल गरे पनि सत्ता पक्षले प्रतिपक्षलाई मनाएर संसद सुचारू गराउने दायित्व आफैमा बोझ हुँदै गयो। सीआईबीले हेर्दै आएको नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्ता गठबन्धनकै प्रमुख दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जुको नाम जोडिएपछि प्रतिपक्षी दललाई मसला बन्यो। सोही प्रकरणमा एमालेका तत्कालीन सचिव टोप बहादुर रायमाझी अहिले पूर्वपक्षका लागि थुनामा छन्। तत्कालीन जनयुद्धमा माओवादी अध्यक्ष प्रचण्डलाई दरिलो साथ दिएका रायमाझीलाई प्रचण्ड नेतृत्वकै सरकारले जेल पठाउँदा एमाले पंक्ति हौसिनु स्वाभाविक थियो। एमाले जनयुद्ध शब्द कहिल्यै रुचाएन, कारण प्रचण्डसँग उसले कहिल्यै हार्दिकताको सम्बन्ध पाएन। नक्कली भुटानी शरणार्थी प्रकरणको थप अनुसन्धान खुल्दै जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको भूमिका पनि खुल्दै गयो। यो प्रकरणका मुख्य आरोपित केशव दुलालले त बज्राचार्यलाई बालुवाटारमै पुगेर 1 करोड रुपैयाँ बुझाएको बयान नै दिए। माओवादीबाट एमालेमै समाहित हुन पुगेका रामबहादुर थापा बादलका छोरा विरुद्ध त पक्राउ पूर्जी नै जारी छ। आम सर्वसाधारणले चासो दिइरहेका मध्येको नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका ठूला नेता डामिने भएपछि ओली चिढिनु स्वाभाविक नै थियो। यो प्रकरण सेलाउन नपाउँदै अर्को काण्ड आयो, त्यो हो सुन तस्करी काण्ड। सुन तस्करीमा ओली निकट व्यापारी दीपक मल्होत्राको नेक्सस बाहिरिएसँगै ओली झस्किए। मल्होत्राले पत्रकार सम्मेलन गरेर उक्त सुन तस्करीमा आफ्नो कुनै पनि भूमिका नभएको प्रश्न पारिसके। तर सीआईबी जस्तो अधिकार प्राप्त संस्थाले अनुसन्धान गरिरहेका बेला एमालेलाई किन चाहियो छानबिन आयोग प्रश्न हुन सकेको छैन। उल्लेखनीय छ, छानबिन आयोगले सरकारलाई बुझाउने प्रतिवेदन कार्यान्वयन भएको उदाहरण निकै न्यून छ। बरु त्यस्ता आयोग मार्फत घटनालाई मोड्ने र सामसुम पार्ने संलग्न व्यक्तिलाई उन्मुक्ति दिने गरेका उदाहरण इतिहासमा छन्। अब माओवादीकै कुरा गरौं। आफू सरकारको नेतृत्व गर्ने भेप इलेक्ट्रिक चुरोट तस्करी प्रकरणमा आफ्नै पार्टीका शीर्ष नेता एवं पूर्व सभामुख कृष्ण बहादुर महरा जोडिएपछि उनलाई अनुसन्धानको दायरामै नल्याउन प्रहरी नेतृत्वलाई दबाब दिएको छ। लगातार दर्जनौं पटक तस्कर र महराका बाबु छोरा बीचको सम्पर्क सिधा हुँदा पनि सत्ताको बलमा उनीहरूलाई अनुसन्धानको दायरामा नल्याउँदा एमाले चिढिनु स्वाभाविक थियो। सुरुमा महराले चिनिया तस्करसँग आफ्नो कुनै सम्पर्क नरहेको जनाए पनि पछि सबुत प्रमाणले पुष्टि गरेपछि फलफुल व्यापारीको आवरणमा चिनेको आफैले स्वीकार गरेका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा एमालेका नेता एवं उपाध्यक्ष विष्णु प्रसाद पौडेल समेत जोडिए। उनले जग्गा फिर्ता गर्न लगाएर चोखिन खोजे। यसमा एमाले मौन बसेको छ। मुख्य 3 राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू हरेक ठूला प्रकरणमा जोडिएसँगै त्यसबाट उम्किएर आफ्नो साख जोगाउन उद्धत देखिएको उनीहरूकै कार्यशैलीले देखाउँदै आएको छ। ललिता निवास प्रकरणमा कांग्रेसका वरिष्ठ नेता एवं पूर्व गृहमन्त्री विजय कुमार गक्षेदार सहित विरुद्ध मुद्दा चल्ने मिसिल
सिआइबीले सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। तर सोही प्रकरणमा पूर्व माओवादी नेता बाबुराम भट्टराई र नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव नेपाललाई प्रतिवादी नबनाई सरकारी वकिल कार्यालयमा मिसिल बुझाएकोमा एमाले सशंकित बनिरहेको छ। यो घटनाक्रमलाई लिएर प्रतिपक्षी एमाले मात्र होइन, सरकारको प्रमुख घटक कांग्रेस समेत सशंकित बनेको छ। कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। सुन प्रकरणमा जोडिएका महरालाई केही नगर्ने तर आफ्नै पार्टीका प्रभावशाली नेता बालकृष्ण खाँड जेलमा बस्नु परेको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई झाँको झारेका छन्। यतिसम्म कि प्रधानमन्त्री प्रचण्डलाई सत्ता गठबन्धनै तलमाथि पर्छ भनेपछि गृहमन्त्री श्रेष्ठ एक कदम पछाडि हटेको बताइन्छ। कांग्रेस एमाले र माओवादी बीच ठूला भ्रष्टाचार एवं अन्य प्रकरणमा सरकारले हात हाल्दा साझेदारीमा मात्रै अगाडि बढ्ने सम्मको सहमति भएको बुझिन्छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र स्वयंले टिप्पणी उठाउन लगाएका मन्त्री परिषदबाट निर्णय गराएको देखिन्छ। उक्त प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सिआइबीलाई त बयान दिए तर एउटै घटनामा अन्यले कानूनको पालना गर्दै अदालतबाट म्याद थप भराई हिरासतमा बस्नुपर्ने तर पूर्व प्रधानमन्त्री भएका र सरकारकै एक घटक दलको अध्यक्ष भएको नाताले नेपाल चोखिनु पनि राज्य शक्तिकै दुरुपयोगको रूपमा बुझ्न सकिन्छ। भ्रष्टाचारका ठूला घटनामा ठूला तीन दल एक ठाउँमा उभिएर सहमति गर्नु भनेकै सर्वदलीय सरकारको आभास भएको बुझ्छन् विज्ञहरू। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजेश गौतम ठूला भ्रष्टाचार जन्य अपराधमा तीन दलको हालीमुहाली हुनु भनेकै संयुक्त सरकारको अभ्यासलाई पुष्टि गर्ने बताउँछन्। उनी भन्छन् सिआइबीले अनुसन्धान गरेको एमालेलाई मन नपर्ने, गृहमन्त्रीको काम कारबाही कांग्रेसलाई मन नपर्ने र कांग्रेसको दबावमा प्रधानमन्त्रीले गृहमन्त्रीलाई नियन्त्रणमा राख्न खोज्ने दृश्य नै संयुक्त सरकारको अभ्यासलाई पुष्टि गर्दछ। अहिले बाहिर आइरहेको ठूला प्रकरणमा एमालेको कुनै संलग्नता छैन भने सरकारकै एउटा अंग सिआइबीलाई छानबिन गर्न दिन किन डराएको भन्दै उनले प्रश्न गरे। ठूला भ्रष्टाचार र संगठित अपराधमा ठूलै दलका नेताहरूको संलग्नता रहेको फेरि पुष्टि भएको छ। नत्र छानबिन गर्न र अनुसन्धानको दायरामा आउन किन डराउनु पर्यो? गौतम प्रश्न गर्छन्। बाहिर सर्वसाधारणलाई देखाउन मात्रै पक्ष र प्रतिपक्षमा बसेर नाटक मञ्चन गरेर हुँदैन। अभ्यास सर्वदलीय सरकारकै देखिन्छ। राजनीतिक विश्लेषक सौरभ पछिल्लो राजनीतिक परिदृश्यलाई फरक धारबाट विश्लेषण गर्छन्। उनले सबै कुरालाई विश्लेषण गर्दा नेपालको राजनीति इन्डो वेस्ट भावमा नेपालको सत्ता कब्जा भएको प्रतिक्रिया दिएका छन्। उनले भने यहाँ कुनै दललाई पनि नेपाल बचाउनु छैन, सबैका आफ्ना स्वार्थ छन्, स्वदेशी वा विदेशी स्वार्थ। तर कसैले कुन स्वार्थमा दललाई उपयोग गरिरहेका छन् त्यो बुझ्न जरुरी छ। नेपालको राजनीतिलाई वैदेशिक हस्तक्षेपसँग जोड्दै सौरभले भारत र पश्चिमा मुलुकको स्वार्थमा नेपाल चल्दै आएको विश्लेषण समेत गरेका छन्। उनले भारतको स्वार्थमा नेपाली राजनीति जोडिएको र यसलाई पश्चिमा मुलुकले समेत नजिकबाट निहालिरहेको र उनीहरूको हस्तक्षेप बढ्दै गएको बताएका छन्। पूर्व सचिव एवं ललिता निवास जग्गा हिनामिना प्रकरणको छानबिन गर्न बनेको समितिका संयोजक शारदा प्रसाद त्रितालले भ्रष्टाचारका मुद्दामा सबै दल एक ठाउँमा आएर सहमति गर्नु आफैमा गम्भीर विषय भएको बताएका छन्। उनले भने लम्पी स्किनबाट लाखौं चौपैयाको मृत्यु भइरहेको छ। यस विषयमा कुनै दलले संयुक्त आवाज उठाएको देखिँदैन। तर आफू र आफ्नो ठूला दलहरू ठूला भ्रष्टाचार जन्य अपराधमा मुछिएसँगै थप अनुसन्धान अगाडि नबढाउने विषयमा बालुवाटार गएर सहमति गर्छन् भने यो भन्दा लाजमर्दो विषय के हुन सक्छ? त्रितालले पछिल्ला घटना र राजनीतिक दलहरूको गठजोडले यो सरकार केही दलको मात्रै नभएर सर्वदलीय सरकारको आभास हुन थालेको चित्रण गरेका छन्। सरकार बाहिर बसेर पनि संघीय संसदमा उपस्थित राष्ट्रिय मान्यता प्राप्त दलको हैसियतमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले सुन तस्करीको विषयलाई लिएर न्यायिक आयोग बनाउने विषयमा सत्ता पक्षसँग सहमति पत्रमा हस्ताक्षर गर्नु भनेकै सर्वदलीय सरकारको आभास देखिएको विज्ञहरूले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीको जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूले नेतृत्वलाई मिलेर अगाडि बढ्न दबाब दिएका छन्। मंगलबार सुरु भएको पार्टीको 6औं केन्द्रीय कमिटी बैठकमा नेताहरूले पार्टी निर्माण प्रक्रियामा अनेक समस्या झेल्नु परिरहेकाले नेतृत्वमै देखिएको मतभेदप्रति चिन्ता प्रकट गरेका हुन्।
पहिलो दिन अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले केही राजनीतिक एजेन्डामा भिन्न मत राखेका थिए। त्यसपछि अध्यक्ष नेपालले राखेको राजनीतिक प्रतिवेदनमा पहिलो दिन मंगलबार 30 जना र दोस्रो दिन 85 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। अधिकांशले पार्टी निर्माण प्रक्रियामा भोगेका समस्या र अबको भविष्यबारे चिन्ता गरेको महासचिव घनश्याम भुषालले बताए। आम रूपमा पार्टी निर्माणका क्रममा भोगेका अप्ठ्यारा, जटिलता, काम गर्दाका दुःख र त्यसबीचमा आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता र त्यसका लागि आवश्यक पर्ने आन्तरिक एकताको विषय र कार्यक्रमको कुराहरू उठेका छन्। महासचिव भुषालले भने, साथीहरू सबै एकै ठाउँमा हुँदैनन्, केही न केही मतभिन्नता भइहाल्छ। जीवन त पार्टीमा बहस हुन्छ, यस्तो भएन भने पार्टी रहँदैन। केन्द्रीय सदस्य मेटमणि चौधरीले भने, तर सबैले मिल्नुपर्छ भन्ने कुरालाई प्राथमिकता दिनुभएको छ। अन्य धेरै विषयहरू आए पनि पार्टीको मूल नेतृत्व एक ठाउँमा आएर जानुपर्ने धारणा राखेको चौधरीले बताएका छन्। उनका अनुसार केन्द्रीय सदस्यहरूले पार्टी र आन्दोलन निर्माणको चुनौतीपूर्ण परिस्थितिलाई ध्यान दिएर एउटै दस्तावेज ल्याउन जोड दिएका छन्। नेताहरू बाझेर हुँदैन, नेता मिल्दा पार्टीका तल्ला कमिटीमा मिलेर जान सजिलो हुन्छ। नेता नै बाझ्न थालेपछि पार्टीका कमिटीमा पनि एकरूपता हुँदैन भन्ने विषय प्राथमिकता साथ आएको छ। चौधरीले भने, विशेष गरी अध्यक्षले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन र त्यसमा सम्मानित नेता झलनाथ खनालले उठाएका केही प्रसङ्गको हकमा पनि खुलेर छलफल भइरहेको छ। अध्यक्ष नेपालले पेश गरेको राजनीतिक दस्तावेजमाथि नेता खनालले सैद्धान्तिक र कार्यगत पक्षमा नै प्रश्न उठाएका छन्। नेपालले राजनीतिक प्रतिवेदनमा पार्टीको आन्तरिक कारणले जटिलता उत्पन्न भएको भन्दै त्यसलाई छुट दिन नसकिने उल्लेख समेत गरेका छन्। पोखरा 18 भकुण्डेमा रहेको नेपा मिनरल वाटर उद्योग प्रणालीमा हिजो बजार अनुगमन समितिले सिलबन्दी गरेको छ। उद्योगले उत्पादन गरी बजारमा बिक्री वितरण गर्दै आएको 60 नम्बर ब्याचको पानीका बोतल भित्र सेतो लेदो फेला परेपछि सो उद्योगमा सिलबन्दी गरिएको हो। सो उद्योगका सञ्चालक भीम प्रसाद तिमल सिन्हा हुन्। यही भदौ 4 गते गण्डकी प्रदेश सरकारले पोखराको लेकसाइड स्थित एक रिसोर्टमा आयोजना गरेको कार्यक्रममा होटलले सो कम्पनीको पानी वितरण गरेको थियो। सो पानीमा सेतो लेदो भेटिएपछि सहभागीहरूले सो उद्योगको अनुगमन गरी कारबाही गरिपाउँ भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीमा निवेदन दिएका थिए। सोही निवेदनको आधारमा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालको नेतृत्वमा हिजो खटिएको अनुगमन टोलीले उद्योगको अवस्था अनुगमन गरी सिलबन्दी गरेको हो। सो पानी उद्योगका सञ्चालकलाई बिहिबार बिहान 10 बजे कागज पत्र सहित जिल्ला प्रशासन कार्यालय कास्कीमा उपस्थित हुन अनुगमन टोलीले निर्देशन दिएको छ। सिलबन्दी गरिएको उद्योग र त्यसका सञ्चालकलाई उपभोक्ता हित संरक्षण ऐन 2074 तथा उपभोक्ता संरक्षण ऐन 2075 मा व्यवस्था भए अनुसार कारबाही हुने अनुगमन समितिका संयोजक एवं कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले जानकारी दिएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालको अगुवाईमा भएको अनुगमनमा पर्यटन तथा घरेलु उद्योग कार्यालयका प्रमुख शेषकान्त शर्मा, खाद्य निरीक्षक शिवजी बराल, उपभोक्ता मंच कास्कीका प्रतिनिधि, वडा प्रहरी कार्यालय बैदामका प्रतिनिधि सहितको सहभागिता रहेको थियो। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँबाट म्याग्दीको बेनीका लागि छुटेको बस धादिङको गजुरी नजिकै त्रिशुली नदीमा खस्दा ज्यान गुमाएका 8 जना मध्ये 6 जनाको परिचय खुलेको छ। दुर्घटनामा पर्वतको जलजला गाउँपालिका 6 की राधिका सापकोटा र मोदी गाउँपालिका 5 का झपट बहादुर छेत्रीको ज्यान गएको छ। यस्तै म्याग्दीको रघुगंगा 3 का 50 वर्षीय थान बहादुर भण्डारी, पर्वतको मोदी 1 की 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङको गजुरी 8 का 20 वर्षीय सुशील रम्तेल र कास्कीको फुलबारी 11 का 24 वर्षीय सुमन थापाको पनि ज्यान गएको छ। 2 जना महिला सहित 6 जना पुरुषको दुर्घटना स्थलमै ज्यान गएको थियो। अब मृतक 2 जना पुरुषको परिचय खुल्न बाँकी भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा 16 जना घाइते भएकोमा 13 जनाको काठमाडौँमा उपचार भइरहेको छ। हिजो बुधबार काठमाडौँबाट छोड्दा बसमा 23 जना रहेको विवरण भए पनि दुर्घटना हुँदा कति जना थिए भन्ने अझै यकिन भएको छैन। गण्डकी प्रदेशका ऊर्जा तथा जलस्रोत मन्त्री सरस्वती अर्याल तिवारीले मन्त्रालय सम्हालेको 100 दिनका उपलब्धि हिजो सार्वजनिक गरेकी छन्। मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी उनले सो उपलब्धि सार्वजनिक गरेकी हुन्। आफूले मन्त्रालय सम्हालेपछि उनले पानी नभएका गाउँका नागरिकलाई पानी र धारो नभएका नागरिकलाई डोको मुक्त बनाउने अभियान
मा रहेको बताइन्। उनले आफूले मन्त्रालय सम्हाल्दा 47% खर्च भएको बजेट अहिले 100 दिनमा आइपुग्दा 84% सम्म खर्च भइसकेको जानकारी दिएकी छन्। आफूले ऊर्जा र जलस्रोतको क्षेत्रमा नागरिकका गुनासा सुनेको र 100 दिनमा नै परिवर्तन नआए पनि आगामी दिनमा त्यसको नतिजा निस्कने मन्त्री अर्यालले जानकारी दिएकी छन्। मन्त्री अर्याललाई उपस्थित पत्रकारहरूले भाषणमा भन्दा तथ्याङ्क बेसमा काम गर्न सुझाव दिएका थिए। नेपाल महिला संघ जिल्ला कार्यसमिति कास्कीको कार्यसमिति विस्तार गरिएको छ। केन्द्रद्वारा मनोनित सभापति मीना कुमारी पाण्डेले 48 सदस्यीय कार्यसमिति विस्तार गरेकी हुन्। समितिको उपसभापतिमा इन्द्रमाया बानिया, सचिवमा कमला बिन्दु बराल, राममाया पौडेल, सहसचिवमा तारा तिमल सिन्हा, मीना ढकाल र कोषाध्यक्षमा कमला गिरी चयन भएका छन्। त्यसैगरी क्षेत्र नम्बर 3 को सभापतिमा जुना जीसी छेत्री र नगर सभापतिमा अम्बिका ढुङ्गाना चयन भएको जनाइएको छ। त्यसैगरी सल्लाहकारमा संविधान सभा सदस्य शारदा पौडेल, कृष्ण कुमारी परियार र लालीमाया रेग्मीलाई चयन गरेको सभापति पाण्डेले जानकारी दिएकी छन्। नेपाल महिला संघ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति इन्द्रमाया बानियाको अध्यक्षतामा भएको घोषणा सभामा संविधान सभा सदस्य शारदा पौडेल, गण्डकी प्रदेश सभा सदस्य बिन्दु कुमार थापा, सरस्वती गुरुङ, तरुण दल केन्द्रीय सदस्य पशुपति भट्टराई, माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष वीरेन्द्र गुरुङ, अन्नपूर्ण गाउँपालिका अध्यक्ष मनपति भण्डारी, नेपाल महिला संघ जिल्ला सभापति मीना कुमारी पाण्डे, लालीमाया रेग्मी र सचिव कमला बिन्दु बराल लगायतले आफ्ना भनाइ राखेका थिए। मनोनित सभापति मीना कुमारी पाण्डेले पार्टीले दिएको जिम्मेवारी पूरा गर्न आफूले कुनै कसर बाँकी नराख्ने जानकारी दिएकी छन्। कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिएको प्रक्रिया असंवैधानिक रहेको भन्दै नेकपा एमाले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले कोशी प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा, 4 भदौका सभाध्यक्ष इस्लाइन मन्सुरी, अध्यक्ष मण्डलकी सदस्य गीता तिमसिना र प्रदेश सभा सचिवालयलाई प्रतिवादी बनाएर रिट दर्ता गरेका हुन्। भदौ 4 गते मुख्यमन्त्री उद्धव थापाले कोशी प्रदेश सभामा विश्वासको मत परीक्षण गर्दा सभाध्यक्षको मत प्रयोग गरेर विश्वासको मत पाएको घोषणा गर्नु गैर संवैधानिक भएको उनको दाबी छ। उनले संविधानको धारा 168 को उपधारा 2 अनुसार गठन भएको सरकारले विश्वासको मत नपाएका कारण संविधानको धारा 168 को 3 बमोजिम आफूलाई मुख्यमन्त्री नियुक्तिका लागि परमादेशको आदेश दिन माग समेत गरेका छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सर्वोच्च अदालतले चालू आर्थिक वर्षमा संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको बजेट र यस सम्बन्धी कार्यक्रम कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बुधबार प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको रकम तत्काल खर्च नगराउन अन्तरिम आदेश दिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 15 जेठमा संघीय संसदमा पेश गरेको बजेट वक्तव्यको बुँदा नम्बर 445 मा प्रतिनिधि सभाको प्रत्येक निर्वाचन क्षेत्रमा संसदको योजनामा 5 करोड रुपियाँ खर्च गर्ने गरी बजेट छुट्याएको उल्लेख थियो। त्यस्तै प्रदेश सरकारहरूले पनि प्रदेश सभा निर्वाचन क्षेत्रमा संसदहरूले खर्च गर्न पाउने गरी निश्चित बजेट विनियोजन गरेका थिए। अधिवक्ता त्रिलोक बहादुर चन्द समेतले यसरी निर्वाचन क्षेत्रमा बजेट छुट्याउनु संविधान र कानून विपरीत हुने भन्दै सर्वोच्चमा रिट दिएका थिए। सोही रिटको सुनवाई गर्दै संवैधानिक इजलासले यस्तो आदेश दिएको हो। विनियोजन ऐन 2080 को रूपमा पारित आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 445 सँग सम्बन्धित व्यवस्था र 7वटै प्रदेशका व्यवस्थापिकाहरूको आर्थिक वर्ष 2080-81 को विनियोजन ऐनमा व्यवस्था गरिएका समान प्रकृतिका संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्थाहरू तथा ती व्यवस्थाहरूको लागि छुट्याइएको विनियोजित रकम खर्च गर्ने कार्य प्रस्तुत रिट निवेदनको अन्तिम किनारा नभएसम्म कार्यान्वयन नगराउनु आदेशमा भनिएको छ। सर्वोच्च अदालतले यस मुद्दामा संघीय सरकार र प्रदेश सरकारसँग 7 दिनभित्र लिखित जवाब पनि माग गरेको छ। सर्वोच्च अदालतले नेपालले शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित लोकतान्त्रिक शासन प्रणाली अंगीकार गरेको भन्दै संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदमा रहेको कार्यकारिणी अधिकारी विधेयकहरूले प्रयोग गर्न उचित नहुने टिप्पणी गरेको छ। उनले संसदहरूलाई योजना छनौट र बजेट विनियोजन गर्ने अधिकार दिनु संवैधानिक व्यवस्था प्रतिकूल हुने और्याएको हो। आदेशमा भनिएको छ
संघीय र प्रदेश व्यवस्थापिकाको मूल कार्य व्यवस्थापकीय प्रकृतिको कार्य नै हुने देखिन्छ। संघीय संसद वा प्रदेश सभा सदस्यहरूलाई कार्यकारिणी प्रकृतिको कार्य गर्ने जिम्मेवारी प्रदान गरेको देखिँदैन। सर्वोच्च अदालतले राष्ट्रिय योजना आयोग वा प्रदेश योजना आयोग वा सम्बन्धित मन्त्रालयको सिफारिसमा नपरेका विषयमा संसदहरूले कार्यकारिणी अधिकार प्रयोग गर्दा स्वार्थबाजिने अवस्था आउने चेतावनी दिएको छ। आदेशमा भनिएको छ, संसद आफैले संसदीय निर्वाचन क्षेत्रको पूर्वाधार विकासको नाममा रकम छुट्याउँदा स्वार्थबाजिने अवस्था पनि रहन्छ। सर्वोच्चले यो कार्यक्रममा संघीय संसदका समानुपातिक सांसद र राष्ट्रिय सभा सदस्यलाई फरक व्यवहार गरिएको र विकासका योजना निर्माण र स्वीकृत अभ्यास विपरीत भएको उल्लेख समेत गरेको छ। मंगलबार सर्वदलीय बैठक नबस्नुमा एमाले अध्यक्ष केपी ओलीको प्रतिकूल स्वास्थ्य मात्रै कारक थिएन। सुन तस्करी काण्ड छानबिनका लागि प्रस्तावित आयोग गठनबारे उनका फरक बुझाइले समेत काम गरेका थिए। त्यसैले सहमतिको मस्यौदा बन्न र संसद खोल्न बुधबारसम्म कुर्नु पर्यो। जाँचबुझ आयोग गठनको कार्यदेश र मस्यौदा बनाउन ओलीले आफ्नो पार्टीका तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई खटाएका थिए। कंग्रेसबाट रमेश लेखक र माओवादीबाट हितराज पाण्डे सहित नेमाङले सहमतिको ड्राफ्ट मंगलबार नै तयार पारेका थिए। ओलीले नेमाङलाई मंगलबार साँझ बालकोट बोलाएर यसबारे ब्रिफिङ समेत गरेका थिए। बुधबार 11 बजे सिंहदरबारमा डाकिएको सर्वदलीय बैठकमा भने ओली र नेमाङ बीचको सौहार्दतामा केही तलमाथि परेको प्रष्टै देखियो। सर्वदलीय बैठकमा सहभागी एक नेताका अनुसार एमाले अध्यक्ष ओलीसँग 2 बुँदे सहमतिको ड्राफ्टलाई लिएर नेमाङको सामान्य भनाभन पर्यो। के लेख्या यस्तो यस्तै हुन्छ सहमतिको ड्राफ्ट। ओलीले सबैका सामु नेमाङतिर हेर्दै भने, लेख्न त नेपालीमै लेख्या हो, अलिक भाषा सिकाउनु पर्ने जस्तो छ। ओलीको प्रस्तुतिले बैठकमा असहजता छाएको थियो। नेमाङले पनि आफ्नो दलका अध्यक्षको प्रस्तुतिसँग संकोच माने। उनले ओलीतिर नहेरिकन जवाब फर्काए, लेख्नुपर्ने कुरा त्यही लेखेको छ, भाषाको ज्ञान हुनेहरूले आफै बुझ्नुपर्ने हो। ओलीले 2 बुँदे सहमतिको कुन शब्द वा प्रसङ्गमा चित्त नबुझाएका हुन् भन्ने कुरा बैठकका सहभागीहरूले खुलाएनन्। बैठकले सुन काण्डको छानबिन गर्न असोजमा जाँचबुझ आयोग बनाउने लगायतका सहमति गरेको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको न्युयोर्क भ्रमण स्वीकृत गरेको छ। हिजो बिहान बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयको प्रस्तावमा प्रचण्ड नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरेको हो। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जाँदैछन्। मन्त्री परिषदको यही बैठकले स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय समेत गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गठबन्धनको सरकारले सुशासन अभियानको नाममा भ्रमको खेती गरेको आरोप लगाएका छन्। हिजो बिहान वीरेन्द्रनगरमा पत्रकारसँग कफी र कुरा नामक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पोखरेलले सरकारले सुशासनकै नाममा भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका हुन्। अहिलेको सरकारले जे गरिरहेको छ यसरी देश चल्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको अनुसन्धान र सुनकाण्डलाई हेर्दा यसलाई कसरी सुशासनमा लागेको सरकार भन्ने यी सबै काम सरकारको डिजाइनमा भएको प्रश्न देखिन्छ। महासचिव पोखरेलले भने दण्डित हुनुपर्ने सरकार सुशासनको नाम दिएर भ्रमको खेती गरिरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पितृशोक परेको छ। मन्त्री किराँतीका बुबा हर्कबहादुर राईको हिजो बिहान काठमाडौँको वीर अस्पतालमा निधन भएको निजी सचिव डाक्टर डिजन भट्टराईले जानकारी दिएका छन्। उनी लामो समयदेखि प्यारालाइसिस सम्बन्धी समस्याबाट पीडित भएको बताइन्छ। गृह मन्त्रालयले भारतसँगको खुला सीमा नेकाबाट गैर कानुनी रूपमा ओसार पसार हुन सक्ने कुखुरा तथा कुखुराजन्य पदार्थको नियन्त्रणको व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्रालयले हिजो सीमा क्षेत्रसँग जोडिएका जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई अवैध ओसार पसारमा संलग्न व्यक्ति तथा प्रयोग हुने साधनलाई प्रचलित कानुन अनुसार कारबाही गर्न निर्देशन दिएको हो। मन्त्रालयले सीमा नाकामा गस्ती निगरानी बढाउन, सीमा क्षेत्रमा अवैध तथा मापदण्ड विपरीत खोलिएका कुखुरा फार्म, बधशाला, ह्याचरी र कोल्ड स्टोरलाई हटाउन र भन्सार तथा क्वारेन्टाइनको प्रभावकारिता वृद्धि गर्न आवश्यक समन्वय गर्न पनि निर्देशन दिएको छ। कुखुराको मासुमा नेपाल आत्मनिर्भर भए पनि भारतीय सीमाबाट कुखुरा तथा कुखुराजन्य पदार्थको गैर कानुनी ओसार पसार हुँदै आएको छ। यसबाट आफूहरू मारमा परेको कुखुरा व्यवसायीहरूले बताउँदै आएका छन्। कोशी अस्पताल विराटनगरका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर तपेश्वर लाल कर्ण अवैध सम्बन्धबाट जन्मेको नवजात शिशु बिक्री गरेको आरोपमा पक्राउ परेका छन्। डाक्टर कर्णले विराटनगर स्थित ग्रीन क्रस अस्पतालमा असार 14 गते जन्मिएकी नवजात शिशुलाई मोरङका सूर्यनारायण राजवंशी र निसन्तान दम्पतिलाई 5 लाख रुपियाँमा बिक्री गरेका थिए। भोजपुर हतुवागढीका अविवाहित गोविन्द राई र उनकी
प्रेमिकाको सम्बन्धबाट गत असार 14 गते ग्रीन क्रस अस्पतालमा नवजात शिशुको जन्म भएको थियो। कर्णसँग उक्त शिशु खरिद गर्ने दम्पति पनि पक्राउ परेका छन्। डाक्टर कर्णलाई गत शुक्रबार प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्दा बिरामीको बहाना बनाएर कोशी अस्पतालमा भर्ना भएकोमा मंगलबार डिस्चार्ज भएपछि हिरासतमा लिएको हो। कोशी अस्पतालमा झण्डै 2.5 दशक स्त्री रोग विभागमा काम गरेका सेवा निवृत्त भएका कर्ण 2070 चैत्र 19 देखि 2071 असोज 14 गतेसम्म यो अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट रहेका थिए। उनी लामो समयदेखि अवैध सम्बन्धबाट जन्मिएका शिशु निसन्तान दम्पतिलाई बिक्री गर्ने कार्यमा संलग्न हुँदै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उद्योग वाणिज्य संघ जलेश्वरले हिजो जलेश्वर बजार बन्द गरायो। बजार बन्द भएपछि अवस्था तनावग्रस्त बन्यो। मिटर ब्याज पीडितहरूले मंगलबार दिउँसो निकालेको विरोध जुलुस प्रदर्शन गर्ने क्रममा जलेश्वरका व्यवसायीलाई सडकमै दुर्व्यवहार गरी कुटपिट गरेको भन्दै हिजो बिहानैदेखि निजी विद्यालय पसल बजार बन्द गरेर व्यापारीहरू आन्दोलनमा साँझैसम्म उत्रिए। मिटर ब्याज पीडितले एकजना स्थानीय व्यवसायीलाई कुटपिट गरेको थियो भने अर्का एकजना व्यवसायीलाई सुरक्षाका लागि भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। मिटर ब्याज पीडितहरूले सरकारले ल्याएको ऐनमा संशोधनको माग गर्दै मंगलबार जलेश्वरमा प्रदर्शन गर्नुका साथै 5 बुँदे माग उल्लेखित ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय महोत्तरीमा बुझाएका थिए। बाँकेको खजुरामा रहेको कपास विकास समितिलाई खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सर्वदलीय बैठकले माग गरेको छ। खजुरा स्थित कपास विकास समितिमा आयोजना गरिएको सर्वदलीय बैठकमा सहभागी सबै दलका स्थानीय नेताले समितिलाई खारेज गर्ने निर्णयले सरकार सयौं किसान र व्यवसायी मर्कामा परेको ठहर गर्दै तत्काल निर्णय फिर्ता लिन सरकारसँग माग गरेको हो। बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना खण्डमा 5 दिनदेखि अवरुद्ध भएको सडक हिजो बिहानदेखि सुचारू भएको छ। नार्चेङ पुलदेखि दानाको काभ्रेभिरसम्म करिब 50 ठाउँमा पहिरो खसेका कारण विगत 5 दिनदेखि यातायात अवरुद्ध भएको थियो। सडक अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका थिए। विदेशका खबर। भारतले चन्द्रमामा सफलता हात पारेको छ। चन्द्रयान 3 ले चन्द्रमाको सतहमा अवतरण गरेर इतिहास रचेको हो। भारत चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गर्ने पहिलो देश बनेको छ। चन्द्रमामा विक्रम ल्यान्डरको सफ्ट ल्यान्डिङ पछि प्रज्ञान रोभर त्यहाँबाट निस्कनेछ र अनुसन्धान जानकारी सङ्कलन गर्न चन्द्रमाको सतह वरिपरि घुम्नेछ। श्रीहरिकोटाबाट जुलाई 14 मा दिउँसो 2:35 मा उडेको चन्द्रयान 3 ले 40 दिन लामो यात्रा पूरा गरेको हो। इजिप्टको बेरोजगारी दर चालू वर्षको दोस्रो त्रैमासिकमा 0.1% घटेर 7% मा पुगेको छ। देशको तथ्याङ्क निकाय क्याम्पासले मंगलबार जारी गरेको प्रतिवेदनमा सो कुरा जनाइएको हो। देशभर 12 लाख पुरुष र 9,41,000 महिला सहित 20 लाख भन्दा बढी नागरिकहरू बेरोजगार भएको बताइएको छ। 61.8% बेरोजगार नागरिकहरू 15 देखि 29 वर्ष उमेर समूहका रहेका छन्। गत वर्षको यही अवधिमा भन्दा चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा 1.3% ले वृद्धि भएको छ। इजिप्टको वार्षिक मुद्रास्फीति दर जुलाईमा बढेर 38.2% कायम भएको थियो। इजिप्टमा कोरोना भाइरसको नयाँ भेरिएन्ट EG5 फेला परेको छ। मंगलबार 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट EG5 पुष्टि भएको इजिप्टको स्वास्थ्य मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार संक्रमित 2 जनामै सामान्य लक्षण देखिएको छ। उनीहरूलाई कोभिड-19 को नयाँ भेरिएन्ट पुष्टि भएसँगै अन्य नागरिकहरूलाई बुस्टर डोज लगाउन मन्त्रालयले आग्रह गरेको छ। श्वास प्रश्वास सम्बन्धी रोगको पहिचानको लागि देशभरका 450 अस्पतालहरूले पठाएको रिपोर्ट चेक जाँच गर्दा 2 जनामाथि नयाँ भेरिएन्ट पुष्टि भएको हो। EG5 ओमिक्रोन भेरिएन्टको अंश हो। यसको पहिलो केस फेब्रुअरीमा पुष्टि भएको थियो। अगस्त 9 मा विश्व स्वास्थ्य संगठनले EG5 लाई ओमिक्रोनको अर्को प्रकारको रूपमा वर्गीकरण गरेको थियो। चराङकोट खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान भन्दा उत्तरमा अवस्थित छ। साथै नेपालमा हाल भारतको उत्तर प्रदेशको उत्तर पश्चिम क्षेत्रमा अवस्थित न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज भरे राति पनि सबै प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। कालीमाटी बजारमा 2 दिनदेखि प्याज आएन, कालो बजारी गर्ने 17 जना कारबाहीमा। ठूला भ्रष्टाचार र अपराधका घटनामा सबै राजनीतिक दल एकै ठाउँमा। अहिले देशमा अघोषित सर्वदलीय सरकार। नेकपा मिनरल वाटरको बोतलमा लेदो, अनुगमन समितिद्वारा उद्योगमा सिलबन्दी। नेपाल महिला संघ कास्कीको कार्य समिति विस्तार। धादिङ बस दुर्घटना, ज्यान गुमाएका 8 मध्ये 6 जनाको परिचय खुल्यो। संसद विकास कोषको बजेट खर्च नगर्न सर्वोच्चको आदेश। माधव झलनाथ टकरावले एकीकृत समाजवादीमा चिन्ता। कोशीका मुख्यमन्त्रीलाई पदमुक्त गराउन माग गर्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर। 2 बुँदे ड्राफ्टबारे ओली निमाङ बीच सर्वदलीय बैठकमा भनाभन। प्रधानमन्त्री प्रचण्डको न्युयोर्क भ्रमण स्वीकृत। स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय। सरकारले सुशासनका नाममा भ्रष्टाचारीको संरक्षण गरेको एमालेका महासचिव शंकर पोखरेलको आरोप। अवैध रूपमा हुने कुखुराको आयातलाई रोक्न गृह मन्त्रालयको निर्देशन। महोत्तरीको सदरमुकाम जलेश्वर हिजो दिनभरि बन्द। अवस्था तनावग्रस्त, मिटर ब्याज पीडितहरूद्वारा प्रदर्शन। बाँकेको खजुरामा कपास विकास समितिलाई अलपत्र पारेको आरोप। निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग। 5 दिनदेखि अवरुद्ध दाना खण्डमा यातायात सञ्चालनमा साँघुरो सडक भएकालाई सुरक्षित भएर यात्रा गर्न अनुरोध। भारतले पठाएको चन्द्रयान 3 को चन्द्रमामा सफल अवतरण। भारतले रच्यो विश्वमा इतिहास। इजिप्टमा 20 लाख भन्दा बढी नागरिक बेरोजगार। र आज देशका 1-2 ठाउँमा भीषण वर्षाको सम्भावना। हवस् अहिलेलाई स्वराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।